हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा। र आज मैले कभर गर्ने टपिक भनेको डिडिएल हो, जसको फुल फर्म भनेको डाटा डेफिनेसन ल्याङ्ग्वेज हो। अर्को भनेको डिएमएल हो, यो भनेको डाटा मेनिपुलेसन ल्याङ्ग्वेज। र अर्को छ हाम्रो इआरडी, जसले हामीले के भन्छ त इन्टिटी रिलेसनसिप डायग्राम। र अर्को छ एसक्यूएल, स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज र डाटा डिक्सनेरी। मैले यसमा चाहिँ अहिले चाहिँ फुल फर्महरू मात्र भने, र हामीले आज चाहिँ यो सबै पाँचवटै टपिकको बारेमा डिटेलमा कभर गर्नेछौँ। किनभनेदेखि हामीलाई चाहिँ एक्जाममा मोस्टली वा साइ राइट सर्ट नोट्स भनेर यो पाँचवटा टपिकमध्ये एउटा न एउटा कुनै हरेक साल सोधेकै हुन्छ। अब जस्तै मैले के एक्जाम्पल दिएँ भन्दाखेरि, जस्तै डिडिएल यो 2058 सोधिएको थियो, डिएमएल यो 73 सोधिएको थियो, 72 पनि सोधिएको थियो कन्टिन्युस। अर्को छ हाम्रो इआरडी, इआर डायग्राम यो हाम्रो 75 र 58 सोधिएको छ। र लगभग यो पाँचवटा टपिक छ नि हामीलाई धेरै सोधिएको छ है। र यस्तो सोच्छ हामीलाई राइट सर्ट नोट्स भनेर सोधिरहेको हुन्छ, र के गर्छ भन्दाखेरि यो पाँचवटा मध्ये कुनै एउटा हामीलाई दिएको पाइन्छ। ल अब हामी के गर्छौँ त आफ्नो टपिकतिर छिर्छौँ। र त मैले चाहिँ यहाँनिर दुई लाइन मात्र लेखेको छु, तपाईँहरूले के गर्नु सक्नुहुन्छ त धेरै तिन चार लाइन जति चाहिँ मिनिमम वा एक प्याराग्राफ जति लेख्दा चाहिँ एकदम राम्रो हुन्छ है। मैले चाहिँ यहाँनिर चाहिँ जे होस् बेसिक बेसिक मात्र लेखेको छु, र म हरेक लाइनलाई वा हरेक पोइन्टहरूलाई यहाँ लेखेको सबै कुराहरूलाई डिटेलमा तपाईँहरूलाई पढाउनेछु। र त्यसको लागि केही टेन्सन लिनु पर्दैन, टपिकहरू एकदम सजिलो छ, सजिलो पनि छ र इम्पोर्टेन्ट पनि छ। यो एक्जाम पोइन्ट अफ भ्यू मात्र नभएर हामी बाहिर काम गर्न जान्छौँ वा नेपालमै काम गर्छौँ, डाटाबेस रिलेटेड अर प्रोग्रामिङ रिलेटेड अर नेटवर्क रिलेटेड सबैमा हामीलाई डाटाबेसको एकदम जरुरी छ। किनभनेदेखि हामी जुन काम गरे नि हामीलाई मोस्ट इम्पोर्टेन्ट भनेको डाटाहरू चाहिन्छ, र डाटाहरूलाई अर्गनाइज गर्ने सबसे राम्रो मेथड भनेको डाटाबेस हो। र यी सबै टपिकहरू भने कसको टपिक हो त कसको टर्महरू हो डाटाबेसको। सो हामीलाई किन त किन चाहिने रहेछ त यो डाटाबेससँग रिलेटेड एकदम प्रोफेसनलहरूले युज गर्ने भनेको यी टर्म्सहरू हो, बुझ्नुभयो नि? जस्तै हाम्रो सिङ्गिङतिर के हुन्छ, सुरतालहरू हुन्छ नि, सारेगामा पदनिसा, त्यस्तै यो डाटाबेसमा हाम्रो के छ नि त यी टर्म्सहरू प्रोफेसनलहरूले युज गरेको पाइन्छ। अब हामी कहाँबाट सुरु गर्छौँ त डिडिएल, त्यो भनेको के हो त डाटा डेफिनेसन ल्याङ्ग्वेज। ल म अब टपिकतिर अब हामी टपिकतिर बढौँ है। कुन कलर लिउँ? ल ब्लु कलरको भन्दा नि ग्रिन कलर लिउँ है। ल हेर त डिडिएलको पहिला हामीले के थाहा हुनुपर्छ त फुल फर्म, त्यो भने के रहेछ डाटा डेफिनेसन ल्याङ्ग्वेज। अब हामी यसको डेफिनेसनतिर लाग्छौँ। डेफिनेसन लाग्नुभन्दा म यहाँ केही पोइन्टहरू केही वर्डहरू हाइलाइट गर्छौँ, त्यो वर्ड मात्र इनफ हुन्छ क्या यसलाई डिफाइन गर्नको लागि। हेरौँ त डिक्लेरेसन छ र डाटाबेस, हेरौँ त। हो हेर न यी यो तिनवटा वर्ड नै काफी छ क्या लगभग यो हामीलाई डाटा डेफिनेसन ल्याङ्ग्वेज भनेको के हो बुझ्नको लागि। हेरौँ त के रहेछ त डाटा डेफिनेसन भनेको डाटा डेफिनेसन ल्याङ्ग्वेज। यो भनेको हाम्रो के रहेछ सेट अफ डेफिनेसन अर डिक्लेरेसन अफ डाटाबेस अब्जेक्ट, बुझ्नुभयो? के रहेछ त हाम्रो यो सेट भनौँ वा कलेक्सन भनौँ कसको त डिफिनिसन अर डिक्लेरेसन। डिफिनिसन र डिक्लेरेसनको मिनिङ यहाँ के भन्न खोजिएको भनेदेखि हामीले पनि कुनै पनि चिजहरूको परिभाषा दिन्छौँ वा भन्छौँ नि, हो भनाइहरू रुल्सहरूको के हो कलेक्सन हो। डिक्लेयर भनेको केही पनि होइन, डिक्लेयर भनेको जस्तै हाम्रो कोही पनि फर्स्ट सेकेन्ड थर्ड भयो भने त्यसलाई हामी के गर्छौँ डिक्लेयर गर्छौँ नि वा के गर्छौँ प्रस्तुत गर्छौँ, हो त्यसलाई के भनिन्छ त डिक्लेरेसन। अब हेरौँ त यसले के भन्न खोजिरहेछ त सेट अफ डिफिनेसन अर डिक्लेरेसन, हो के को सेटहरू अर के को कलेक्सन त डिफिनेसन अर डिक्लेरेसन। यसलाई हामीले के बुझ्छौँ त सिम्पली सेट अफ रुल्स हो कसको लागि त डाटाबेस अब्जेक्टको लागि, बुझ्नुभयो त? ल सेट अफ रुल्स फर डाटाबेस अब्जेक्ट्स, र डाटाबेस अब्जेक्टलाई हामी के भन्छौँ त इन्टिटी, बुझ्नुभयो? ल अब हेरौँ है, मैले त यति कुराहरू भने डिफिनेसनहरू डिफिनेसन भन्नाले के भने त रुल्सहरू भने, त्यो रुल्सहरू र डेफिनेसनहरू के को लागि युज गरिन्छ त, हो यसको डाटाबेसमा के को लागि युज गरिन्छ त डिडिएलहरू। हेर त यहाँनिर हेर न के छ त स्ट्रक्चर
अफ डाटा बेस, यहाँनिर डिफाइन भनेको छ, हामीले एज अ डिजाइन पनि भन्न सक्छौँ ल। र दुवै वाक्यलाई वा दुइटै सेन्टेन्सलाई हामीले समराइज गर्दाखेरि के पाउँछौँ भन्दाखेरि यसले के भन्न खोजाइरहेछ त हामीलाई, एक्चुअलीमा यो भनेको एउटा सेट अफ रुल्स हो, अ डेफिनेसन हो, अ डिक्लेरेसन हो, जसले के गर्छ त डाटाबेसको स्ट्रक्चर बनाउन हामीलाई हेल्प गर्छ हो। यसले के गर्छ त हाम्रो, जस्तै हामीले कुनै पनि घर बनाउँछौँ नि, त्यसको अगाडि के बनाउँछौँ त नक्सा बनाउँछौँ, वालहरू बनाउँछौँ नि ल। जस्तै यो घर भयो, घर बनाउन अगाडि हामीले के गर्छौँ नक्सा बनाउँछौँ, नक्सा बनाएपछि के गर्छौँ त हामीले वालहरू हाल्छौँ नि। जस्तै यो घर भयो, ठ्याक्कै घर जस्तो त छैन तर एज अ घर जस्तो चाहिँ बुझौँ है। हो यो के भयो त, सबैतिर वाल भयो। डाटा डिफिनेसन ल्याङ्ग्वेज भने जस्तै हामीले घरलाई के बुझौँ त, एज अ डाटा बेस ल। यति बुझेपछि हामीलाई के हुन्छ त बुझाउन एकदम सजिलो हुन्छ। र हाम्रो डिडिएले के गरिरहेको छ त, एउटा डाटा बेसको स्ट्रक्चर बनाउँछ। स्ट्रक्चर बनाउने नियमले हामीलाई के भन्छौँ त, डिडिएल ल। अब हाम्रो के छ त अर्को, डाटा मेनिपुलेसन ल्याङ्ग्वेज। हेरौँ यसमा के भन्न खोजेको छ, म सर्टेन वर्डहरू हाइलाइट गर्छु र त्यसको बेसिसमा तिमीले पनि धेरै कुराहरू सोच्न सक्छौ है। हेर त यहाँनिर हेर त के रहेछ त डाटा मेनिपुलेसन ल्याङ्ग्वेज भनेको। हेर न यसको नाममै, यस क्वेसनमै एन्सर छ के, के छ त यहाँनिर हाम्रो, हेर त डाटा मेनिपुलेसन भनेर छ। सिमिलरली डाटा भनेको त हामीलाई थाहा छ, र फ्याक्टहरू, मेनिपुलेसन भनेको के हो त त्यसलाई अपरेट गर्नु, चलाउनु, खेलाउनु, जे भनौँ के हो त सबै मेनिपुलेसन हो। भनेपछि डाटा मेनिपुलेसन भनेको के रहेछ त, इट इज केसँग रिलेटेड रहेछ त, हामीले कुनै पनि डाटाबेसमा भएको डाटाहरूलाई स्टोर गर्छौँ, म्यानेज गर्छौँ, चलाउँछौँ, वा मोडिफाई, रिनेम, डिलिट, कपी भनौँ, मुभ भनौँ, जे पनि कामहरू गर्छौँ नि हो, त्यो के को मद्दतले हामी गरिरहेको हुन्छौँ त, डिएमएलको मद्दतले हामीले पर्फर्म गरिरहेको हुन्छौँ र त्यो पनि सक्सेसफुल्ली ल। हामीले बुझ्नु पर्दा के रहेछ त, डाटा मेनिपुलेसन ल्याङ्ग्वेज भनेको के रहेछ त, एउटा ल्याङ्ग्वेज हो, अर मेथड हो, अर प्रोसेस हो, जसले डाटाबेसमा भएको डाटाहरूलाई हामीलाई अर्गनाइज गर्न, म्यानिपुलेट गर्न हेल्प गर्ने रहेछ। हेर न एक्जाम्पल के दिएर रहेछ त, इन्सर्ट, डिलिट, रिट्रिभल, मोडिफिकेसन। इन्सर्ट भनेको हाल्नु हो कि, हामीले कुनै पनि डाटाहरू डाटा बेसमा इन्टर गर्छौँ नि, त्यो भनेको के हो, इन्सर्ट हो। डिलिट भनेको त्यहाँबाट फाल्नु वा त्यसलाई हटाउनु हो। रिट्रिभल भनेको कुनै पनि हामीले डाटा स्टोर गर्छौँ, स्टोर गरेपछि के डिलिट मात्र गर्छौँ, गर्दैनौँ नि, के गर्छौँ त हामीले त्यसलाई तान्छौँ, तान्छौँ भनेको तानेर त्यसलाई चलाउँछौँ। र अर्को हाम्रो के छ त, मोडिफिकेसन। मोडिफिकेसन भनेको डिलिट पनि होइन, तान्नु पनि होइन, त्यसलाई के गर्नु हो त, एउटा चेन्जेस गर्नु हो क्या, त्यसमा केही कुराहरू नयाँ थप हो, बुझ्नुभयो ल। र कति यो एक्जाममा के सोधिरहेको हुन्छन् कहिलेकाहीँ भन्दाखेरि, डिडिएल र डिएमएलको डिफरेन्स के हो। मैले अघि के भनेको थिएँ त, डिडिएल भनेको के हो हाम्रो, त्यो भनेको सेट अफ रुल्स हो, जसले चाहिँ डाटाबेसको स्ट्रक्चर बनाउन हेल्प गर्छ, त्यो घरको नक्सा जस्तै हो ल। अब हेरौँ यता हेरौँ त, डिएमएल भनेको के रहेछ त, जस्तै हामीले घर बनायौँ नि, हो घर बनाएर, घरको नक्सा बनाएर जुन हामीले वालहरू राख्यौँ नि, यहाँनिर वाल बनाएर राख्यौँ नि, हो वालसम्म बनाउनुलाई, वालहरू बनाएर राख्यौँ नि, त्यो भनेको के हो त, डी सरी है बी भएछ है, सरी फर द्याट, डिडिएल। यसले के गर्छ त, डिफिनिसन दियो, एउटा यस्तो स्ट्रक्चर बनाउनुपर्छ, अहिले एउटा नियम बनाइदियो, हामीले यो रुलमा यो बेसिसमा हामीले घर बनाउनु पर्छ र घर बनाइयो। र डाटा मेनिपुलेसन ल्याङ्ग्वेज भनेको के हो, जुन हामीले यो घर बनाइसकेपछि हामीले के गर्छौँ त, त्यहाँनिर कुनै सामानहरू राख्छौँ, जस्तै यहाँनिर बेड राख्यौँ होइन, र यहाँनिर के हुन्छौँ त, किचन राख्यौँ, यो कोठामा एउटा मात्र रुम नभएर धेरै रुम हुनसक्छ है, यो बेडरुम, किचन, हल, यहाँनिर डाइनिङ रुम हुनसक्छ हो। जुन हामीले, मैले के भने त, डिडिएल भनेको के हो, घरको वालहरू लाउनु हो, र डिएमएल भनेको के हो त, यहाँ तिन हामीले सामानहरू राख्छौँ नि, सजाउँछौँ नि, हामीले सजाउनु, सजाउनुलाई के भन्छ त, जुन हामीले कुनै पनि थिङ्सहरू राख्छौँ नि, जस्तै टेबल, कुर्सीहरू राख्छौँ नि, त्यो के हो त, डिएमएल हो, बुझ्नुभयो। डिडिएल भनेको के हो त, सुरुको काम हो के, जुन हामीले एउटा घरको डिजाइनहरू बनाउँछौँ नि, हो सिमिलरली डाटा बेस पनि हामीले के बनाउँछौँ, एउटा स्ट्रक्चर, स्ट्रक्चर बनाउने डिडिएलले हो, र त्यो स्ट्रक्चरमा डाटाहरू राख्ने र खेलाउने काम, मोडिफाई गर्ने काम कसले गर्छ त, डिएमएलले हो, बुझ्नुभयो ल। अर्को हाम्रो के हुन्छ त, सिमिलर एक्जाम्पल घरको मैले दिएँ है, म धेरैचोटि रिपिट गरिदिन्छु, जस कारणले तिमीलाई बुझ्न एकदम सजिलो हुन्छ क्या, कहिलेकाहीँ मान्छेको माइन्डले ठ्याक्क छोडिदिन्छ क्या, हो त्यस कारणले
ल के रहेछ त, डिडिएलले एउटा घर बनाउने रहेछ र डिएमएलले के गर्छ त, घरमा चाहिने सामानहरू राख्ने रहेछ। यति हामीले त्यसरी पनि बुझ्न सक्छौँ। अर्को हाम्रो के छ त, एसक्युएल। यसको फुल फर्म त मैले यहीँनिर लेखेका छु, त्यो भनेको के हो, स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज हो। ल्याङ्ग्वेज भनेपछि के बुझ्नुपर्छ हामीले, यसले सर्ट एन्ड केही न केही काम गर्छ, बुझ्नुभयो। ल हाम्रो के छ त, अब म के गर्छु यहाँनिर सर्टेन पोइन्टहरू हाइलाइट गर्छु है। हाइलाइट गरेपछि ठ्याक्कै हेर्न यस्तो सजिलो हुन्छ क्या, हेरौँ त। अर्को यहाँनिर के छ, फिल्टर्स डाटा, इङ्ग्लिस ल्याङ्ग्वेज र क्वेरी। हेर्नु न, यो तिनवटा वर्डले नै पुरा सेन्टेन्स भनिराख क्या, बुझ्नुभयो त। हेर्नु त, मैले जुन यो तिनवटा वर्डहरू हाइलाइट गरेँ नि, फिल्टर्स डाटा क्वेरी इङ्ग्लिस ल्याङ्ग्वेज हो, यो भनेको कस्तो ल्याङ्ग्वेज हो त, यसले डाटाबेसमा भएको डाटाहरूलाई तान्नको लागि, तान्नको लागि के गर्छ त्यसले, क्वेसन सोध्छ कस्तो भाषामा त, हाम्रो लाइक अ इङ्ग्लिस ल्याङ्ग्वेज। जस्तै तपाईँहरूले कमान्ड प्रोमोटहरू चलाउनु भएको छ नि, कमान्ड प्रोमोट भनौँ, जिवाई त सजिलो छ होइन, क्लिक एन्ड क्लिक हो होइन, टच एन्ड क्लिक भनौँ, वा अब तपाईँहरूले ल्यापटप नचलाएको पनि हुन सक्नुहुन्छ, त्यस कारणले के भने त मैले जस्ट क्लिकहरूको मात्र भने, माउसले हामीले क्लिक गर्छौँ नि एरोलाई। ल त्यता नजाऊँ मैले, हामी के बुझौँ त, ल्याङ्ग्वेज विच फिल्टर्स डाटा आस्किङ क्वेरी लाइक अ इङ्ग्लिस ल्याङ्ग्वेज। जस्तै तपाईँहरूले सिएमडीबाट काम गर्नुहुन्छ, अरू कुनैबाट काम गर्नुहुन्छ, जस्तै तपाईँहरूले के भन्दाखेरि, हामीले कम्प्युटरमा कुनै पनि कामहरू गर्छौँ नि, हामी पो माउसले क्लिक एक क्लिक गर्दाखेरि ए माउसले काम गरे जस्तो लाग्छ, तर हाम्रो के हुन्छ त, कम्प्युटरमा भित्रभित्रै धेरै कुराहरू चलिरहेको हुन्छन् कि, जुन कुरा हामीले के हुन्छ त बुझ्न गाह्रो हुन्छ। तर एसक्युएलले के गर्छ भन्दाखेरि, यसले ठ्याक्कै इङ्ग्लिस ल्याङ्ग्वेज जस्तै हो क्या, हो हामीले इङ्ग्लिस ल्याङ्ग्वेज नर्मल्ली हामीलाई कमान्ड प्रोम्प्ट चलाउँदाखेरि हुन्छ एकदम गाह्रो हुन्छ, जस्तै कपी गर्न पनि सिपी हान्छौँ, सिपी सोर्स फाइल र डेस्टिनेसन हामीले हाल्छौँ क्या, त्यसले गर्दा के हुन्छ त हामीलाई एकदम गाह्रो हुन्छ। तर एसक्युएलले के हामीलाई प्रोभाइड गर्छ भनेदेखि, ठ्याक्कै हामीले क्वेसन सोध्नु पऱ्यो भनेदेखि नि इङ्ग्लिस ल्याङ्ग्वेज बोल्या जस्तै हामीले टाइप गर्छौँ के, बुझ्नुभयो, त्यति मात्र फरक हो। र यो एसक्युएल चाहिँ पछि आयो, तर यसभन्दा अगाडि चाहिँ यसको पुरानो अर्कै नाम थियो क्या, एसइक्युयुइएल थियो क्या, त्यो भनेको के हो त, स्ट्रक्चर इङ्ग्लिस क्वेरी ल्याङ्ग्वेज। एकछिन है, यो भनेको फुल फर्म हो, यो सायद 1970 नै धेरै ठाउँमा लेखिएको पाइन्छ है, तर कतै कतै अलिक तलमाथि नि छ, त्यस कारण मैले डेट एक्ज्याक्टली राखिनँ, तर त्यही मिड 1970 भइरह हो। यति बुझौँ हामीले के गर्नु, हामीले के बुझौँ त, यो एसक्युएल भन्ने जुन ल्याङ्ग्वेज हो नि, त्यो कहाँबाट आएको त, एसइक्युयुइएलबाट आएको हो। सुरुमा एसइक्युएल भन्ने थियो, त्यसमा नि के गर्यो त, धेरै मोडिफिकेसनहरू गरियो कि, धेरै कुरा सुधार गरेर त्यसलाई के बनायो त, एसक्युएल बनाइयो। ल यति भनेपछि हाम्रो सक्यो। अरू के छ त, हाम्रो डाटा डिक्सनेरी। ल यसको बारेमा मैले पुरानो भिडियोमा नि धेरै पढाएको छु, एकदम पुरै रामायणै पढाएको छु, तर हाम्रो यो क्वेसनमा के लेखाएको छ त, राइट सर्ट नोट्स भनेको छ, र सबैको बारेमा चाहिँ सोधिरह हुँदैनन्, जुन यहाँनिर मैले पाँचवटा देखाएँ नि, यो डिडिएल, डिएमएल, इआरडी, एसक्युएल र डाटा डिक्सनेरी, यो सबैको बारेमा डिटेलमा त्यस्तै सोधेको त पाइनँ, तर यसमध्ये कुनै एउटा वा कुनै दुइटा मात्र सोधिरह हुन्छ है, त्यस कारणले म चाहिँ तपाईँहरूको टाइम वेस्ट नगरिकन डाटा डिक्सनेरीको बारेमा थोरै एक्सप्लेन गर्छु। यदि डिटेलमा जान मन लागेमा, मैले योभन्दा अगाडि भिडियोहरू बनाएको छु, धेरै भिडियोहरू बनाएको छु, डाटाबेस रिलेटेड मात्र नभएर, यो हाम्रो क्लास टुवेल्भको पनि नभएर, ब्याचलर्सको लागि धेरै कुराहरू मैले बनाएको छु, त्यो भिडियोमा तपाईँले सर्च गर्नु सक्नुहुन्छ। र त्यसको लागि युट्युबमा हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एउटा लर्निङ प्लेटफर्म छ, त्यसको चाहिँ रिस्पेक्ट गरेर लाइक सब्सक्राइबहरू गरिदिनु होला। र यति भन्दै म आफ्नो, म भन्दा नि हामी भिडियो हेरेका छौँ नि त, हामी के गर्छौँ, आफ्नो टपिकतिर फर्किन्छौँ है। हेरौँ त, डाटा डिक्सनेरी के भनिएको छ त्यहाँनिर, इट इज अ फाइल द्याट कन्टेन्स मेटा डाटा, डाटा अफ डाटा। पहिले म डाटा डिक्सनेरी बुझाउनुभन्दा अगाडि तिमीहरूलाई डिक्सनेरी भनेको के हो त्यो थाहा हुनुपर्छ है। जस्तै तिमीले इङ्ग्लिस डिक्सनेरी हेर्छौ, अब मोबाइल एपकै डिक्सनेरी हेर्छौ नि, त्यसमा के हुन्छ त, एउटा वर्ड हुन्छ र त्यो वर्डको के हुन्छ त्यहाँनिर मिनिङ हुन्छ नि, के हुन्छ त, कुनै एउटा वर्ड हुन्छ, जस्तै तिमीले मोबाइल पनि चला होला डिक्सनेरी, इङ्ग्लिस डिक्सनेरी, अक्सफोर्ड डिक्सनेरी, धेरै डिक्सनेरीहरू छन्, कुनै न कुनै एउटा एपहरू चलाछौ, चलाछौनौ भने के गर्ने त, अन्त एप डाउनलोड गर्ने र चलाउने, पब्जी मात्र चलाएर केही हुनेवाला छैन। ल अब के गर्छौँ त, डिक्सनेरीमा के हुन्छ त, जेनरली एउटा यहाँनिर वर्ड हुन्छ र यता साइडमा के हुन्छ त, त्यसको
मिनिङ हुन्छ। सिमिलरली डाटा डिक्सनेरी भनेको के हो त, पहिले हामीले यति बुझ्नुपर्छ हामीलाई डाटा डिक्सनेरी कहाँ युज गरिरहेछौँ त, डाटा बेसमा। ओ डाटा बेसमा युज गरिराखौँ नि, यति कुरा हामीले बुझ्नुपर्छ। भनेपछि हामीले डाटा बेसमा के स्टोर गरिराखेका हुन्छौँ त, डाटाहरू। भनेपछि दुइटा कुरा के खाली गरौँ त, पहिले मैले छुट्टै छुट्टै कन्सेप्टहरू यहाँनिर हालिरहेको छु है, त्यो दुइटैले कम्बाइन गरेपछि त्यो मैले बुझ्न एकदम इजी हुन्छ है। पहिले के कन्सेप्ट छ हाम्रो डिक्सनेरीको, डिक्सनेरीमा हाम्रो के हुन्छ त, कुनै पनि वर्ड हुन्छ र त्योसँग रिलेटेड यहाँनिर के हुन्छ त एउटा लिङ्क दिया हुन्छ क्या मोबाइल एपहरूमा, र के हुन्छ त त्यसको मिनिङ यहाँनिर हुन्छ। सिमिलरली हाम्रो डाटा बेसमा हामीले के गरेका हुन्छ त, डाटाहरू स्टोर गरेर राखेका हुन्छौँ। र जस्तै मैले यहाँ के गर्न सक्छु त, यो हाम्रो डाटा बेसमा के हुन्छ त जेनरली टेबलहरू हुन्छ है। हो हामीले के गरेका हुन्छ त्यो टेबलमा डाटाहरू राखेका हुन्छौँ, त्यो डाटाहरू कहाँ स्टोर गरेका छौँ भन्दाखेरि के हुन्छ त हाम्रो एउटा छुट्टै रेकर्ड हुन्छ क्या। हो यसमा के हुन्छ भन्दाखेरि कुन डाटा यहाँ र यहाँनिर के हुन्छ त एड्रेस हुन्छ क्या, यस्तै नहोला तर जेनरली इन जेनरली वा कन्सेप्टहरू यस्तै हो। यहाँनिर के हुन्छ त ए भनी डाटा यो एड्रेसमा, बी भनी डाटा यो एड्रेसमा, सी भनी डाटा यो एड्रेसमा। र मेटा डाटा वा डाटा डिक्सनेरी भनेर के हो त, डाटा अफ डाटा, जसले के गर्छ त अर्को डाटाको एड्रेसहरू होल्ड गरेर राख्छ। हेर न यहाँनिर के थियो त, हाम्रो यो एउटा वर्डले के भनिरहेको छ त, जस्तै हाम्रो डिक्सनेरीमा के हुन्छ त यहाँनिर ठुलो एक्सप्लानेसन वा ठुलो प्याराग्राफहरू के हुन्छ त एक्सप्लेन गरिरहेको हुन्छ, तर यो कुरालाई कसले होल्ड गरेको हुन्छ त यहाँ अगाडि भएको वर्डले। जस्तै तिमीले डिक्सनेरीमा क्याट सर्च गर्छौ नि यहाँनिर, यो अब यो क्याट वर्ड पछाडि के हुन्छ त धेरै मिनिङ हुन्छ यहाँनिर डिक्सनेरीमा। हो सिमिलरली हाम्रो डाटा बेसमा के हुन्छ भन्दाखेरि यहाँनिर थुप्रै डाटाहरू स्टोर भएर राखेको हुन्छ क्या। हो तर यो सब डाटाहरू कहाँ स्टोर गरेर राखेको छ भनेदेखि के हुन्छ त एउटा टेबल हुन्छ वा के हुन्छ त एउटा यहाँनिर एड्रेसहरू राखिएको हुन्छ, कुन डाटा चाहिँ कहाँ स्टोर गरेर राखेको छ भनेर। हो जुन एड्रेसहरू राखिन्छ नि डाटाहरूको, तिनीहरूलाई के भनिन्छ त, डाटा डिक्सनेरी। यति मात्रै फरक हो है। र मैले यहाँनिर के भनेको छु त, डाटा र डाटाको एड्रेसहरू भनेको छु। र जेनरली डाटा डिक्सनेरीमा के राखिएको पाइन्छ भन्दाखेरि कलमको विड्थहरू राखिएको पाइन्छ, टेबलको नामहरू राखिएको पाइन्छ। अहिले तपाईँहरूले वा तिमीहरूले भनौँ होइन धेरै डाटाबेसहरू चलाएको छैन भनेदेखि तिमीहरूलाई त्यति राम्रो आइडिया छैन होला, तर यति कुरा चाहिँ के बुझिराख्नु भन्दाखेरि डाटा डिक्सनेरीमा के हुन्छ त, डाटा डिक्सनेरीले हामीलाई मेटा डाटा भन्छौँ। मेटा डाटा भनेको डाटा अफ डाटा हो, जसले के गर्छ त कुन डाटा कहाँ स्टोर गरेर राखेको छ भनेदेखि त्यसको एड्रेसहरू पनि राखेको हुन्छ, र त्यो डाटाको साइज कति हो र त्यसको लिमिट कतिसम्म हुनसक्छ त्यो कुरा के गरिन्छ त होल्ड गरेर राखिन्छ। हामीले यति कुरा बुझ्नुपर्छ है। ल हेर न यी डाटा डिक्सनेरी भने के रहेछ त, डाटा अफ डाटा, जसले के गर्छ त स्ट्रक्चरहरू होल्ड गरेर राख्छ। कसको त, डाटाको। स्ट्रक्चर मात्र नभएर एड्रेसहरू, स्ट्रक्चरमै सबै कुराहरू पर्छ नै, हाम्रो एड्रेसहरू, विड्थहरू, साइजहरू, टेबल नेमहरू सबै कुरा पर्छ। ल अब हामी के आउँछौँ त, ईआर डायग्राम। ल त्यस्तो डराउनु पर्दैन, टपिकहरू एकदम सजिलो छन् र इजी पनि छन्, र मलाई एकदम मनपर्ने सब्जेक्ट भनेको डाटाबेस पनि हो। किन भनेदेखि यसमा धेरै कुराहरू सिक्छौँ कि हामीले, हुन त अरू पनि धेरै कन्सेप्टहरू छन् होइन डाटाहरू ह्यान्डलिङको लागि, जस्तै हामी वर्डमा पनि राख्छौँ, नोटप्याडमा पनि राख्छौँ होइन, एज अ नर्मली पनि राखिरहन्छौँ। तर फरक के छ त, स्पिडमा नि फरक पर्छ, रिलायबिलिटीमा नि फरक पर्छ, धेरै कुरामा फरक पर्छ क्या, सेयरिङमा नि फरक पर्छ। डाटाबेस भनेको आफैमा एकदम धेरै कम्प्लेक्स छ क्या, तर र यति कुरा हामीले बुझ्नुपर्छ नि, जुनै पनि सफ्टवेयर वा सिस्टमको जति स्ट्रक्चर कम्प्लेक्स छ नि, हो त्यति त्यसले त्यति नै सजिलो बनाउँछ क्या हामीलाई। जस्तै हाम्रो नर्मली हाम्रो मोबाइलहरू हुन्छ नि, किप्याड मोबाइलहरू, तिनीहरूको स्ट्रक्चर हेर न कति सिम्पल हुन्छ क्या। सिम्पल भनेको के हो त, नर्मल एउटा किप्याडहरू हुन्छ, बटनहरू हुन्छन्, मदरबोर्ड पनि सानो हुन्छ, स्क्रिन टच पनि गर्न मिल्दैन, तर हामीलाई चलाउनु के हुन्छ त एकदम गाह्रो के, यता थिच्ने होइन, कुनै म्यासेज पनि टाइप गर्नु पऱ्यो भने घन्टौँ लाग्छ है। हो घन्टौँ पनि लाग्छ, र सेन्डको स्पिड पनि के हुन्छ त एकदम स्लो, र फेसबुकहरू पनि र युट्युबहरू पनि त्यस्तो सपोर्ट नगर्ने खालको हुनसक्छ के। हो त्यसले के देखाउँछ त, स्ट्रक्चर चाहिँ एकदम सिम्पल छ, तर हामीलाई के भइरहेको छ त, हाम्रो आफ्नो कामहरू गर्न एकदम गाह्रो भइरहेको छ के। तर त्यसकै अब एक्जाम्पलमा के लिऊँ त, अब हामीले एउटा एन्ड्रोइड मोबाइल लिगौँ न। हो एन्ड्रोइड मोबाइलको नै आफ्नो इन्टर्नल स्ट्रक्चर के छ, एकदम कम्प्लेक्स छ क्या, बसहरू पनि त्यस्तै छ होइन, स्क्रिन टच टचिङमा नि टचहरू हुन्छ नि त्यसको,
त्यसको आफ्नो पनि स्ट्रक्चर के छ त एकदम गाह्रो छ के हो। त्यही पनि के भइरहेछ त, त्यो चलाउन हामीलाई एकदम सजिलो भइरहेछ कि, र त्यसले हामीलाई के दिइरहेछ त, फास्ट पनि भइरहेछौँ, हाम्रो काम गर्न पनि एकदम सजिलो पाइरहेको क्या हो। त्यस कारणले हामीले के बुझ्नुपर्छ भन्दाखेरि, जुन सिस्टमको स्ट्रक्चर एकदम कम्प्लेक्स छ नि हो, त्यसलाई हामीले चलाउन के हुन्छ त, एकदम इजी हुन्छ, त्यसले हाम्रो कामहरू एकदम इजी गराउँछ क्या। तर जसको स्ट्रक्चर एकदम सिम्पल छ नि, त्यसबाट हामीलाई काम गर्न एकदम गाह्रो हुन्छ है, त्यो कुरा ध्यानमा राख्नु है। ल अहिले म विन्डोज र लिनक्सको कुरा गर्दिनँ है, फेरि कतिजनाले विन्डोज र लिनक्स सोचिरह होला, लिनक्स गाह्रो छ, स्ट्रक्चर गाह्रो छ, त्यस कारणले सजिलो हो कि। अहिले त्यतातिर नजाउँ, र हामीले त्यसको नि भिडियोहरू बनाइरहेछौँ, चाँडै रिभ्यू हुनेछ वा चाँडै हामीले राख्नेछौँ हाम्रो अनलाइन लर्निङ प्लेटफर्ममा। पहिला हामी काम त आफ्नो ईआर डायग्राम भन्ने टपिकमा। ल अब के गर्छौँ त, हामी ईआर डायग्राम पढ्छौँ है, हामी सबैजना पढ्छौँ, र एकदम सबसे सजिलो नै छ, मलाई त एकदम इजी लाग्छ है ईआर डायग्राम, मजा पनि आउने कि। हामी अब नेपालीको बानी त्यस्तो हो कि, चित्र बनाउनु त मलाई बच्चादेखि नै इन्ट्रेस्ट लाग्थ्यो, र गर्न पनि एकदम रमाइलो लाग्ने कि यो। हेरौँ, यसमा केही पनि छैन है, हाम्रो केही पनि छैन भन्नाले कन्सेप्टहरू एकदम सजिलो छन्, र जुन हेर्न हामीलाई एकदम इजी पनि हुन्छ है। र ईआर डायग्रामलाई चाहिँ प्रायः डाटाबेसको चाहिँ हाम्रो पिक्टोरियल फर्म भनिन्छ के, बुझ्नुभयो कि भएन, वा ग्राफिकल रिप्रेजेन्टेसन भनौँ, वा पिक्टोरियल फर्म भनौँ, जे होस् के हो त्यो एउटा, यसले भिजुअलाइज गर्छ क्या डाटाबेसको एउटा स्ट्रक्चरलाई, भिजुअलाइज गर्ने हामीले प्रोग्रामलाई वा डायग्रामलाई के भन्छौँ त, ईआर डायग्राम भन्छौँ है। ल बुझ्नुभयो, हेरौँ तपाईँले यो लाइन पढ्न नि सक्नुहुन्छ, इ म त ठ्याक्कै हाइलाइट गरिदिन्छु क्या वर्डहरू, हेर्नु त केही छ छैन, के भन्न खोजा त यसले एकदम इजी तरिकामा, हेर्नु त यो के हो त, एउटा ग्राफिकल रिप्रेजेन्टेसन हो, वा एउटा के हो, पिक्चर हो, जसले के देखाउँछ त, डाटाबेस के अरे इन्टिटी र इन्टिटी बिचहरूको रिलेसनसिप देखाउँछ, र जसलाई हामीले के भन्छौँ त, एउटा डाटाबेसको स्ट्रक्चर भन्छौँ है। ल अब यसले कुन कुन सिम्बलहरू युज गर्न सक्छन् त, हेरौँ है, एउटा रेक्ट्याङ्गल्स भन्ने सिम्बल युज गर्छ, रेक्ट्याङ्गल सिम्बलहरू युज गर, एकछिन है, ओहो पढाउँछु यो पनि, यो पनि एकदम आत्तिनु पर्दैन। हामीले जेनरली चाहिँ चारवटा सिम्बलहरू युज गरिरहन्छौँ ईआर डायग्राममा। ल ईआर डायग्राम के हुन्छ त, एउटा रेक्ट्याङ्गल हुन्छ हाम्रो, अर्को डायमन्ड, इक्लिप्स हुन्छ, इलिप्स हुन्छ, अर्को लाइन्स हुन्छ हो। रेक्ट्याङ्गलले चाहिँ कसले देखाउँछ त, इन्टिटीलाई, इन्टिटीलाई हामीले के पनि भन्छौँ त, अब्जेक्ट पनि भन्छौँ। डायमन्डले के देखाउँछ त, रिलेसनसिप, र इलिप्सले के देखाउँछ, एट्रिब्युट्स, जसलाई हामीले के भन्छौँ त, प्रोपर्टिज। प्रोपर्टिज कसको त, इन्टिटीको। ल लाइन्सले के देखाउँछ, लिङ्क्स पनि भन्न सकिन्छ, यसमा डिरेक्सनको कुरा आउँदैन है, यसमा लिङ्कको कुरा आउँछ है, किनभनेदेखि डाटाहरू बाई डिरेक्सनल कम्युनिकेसन भन्दाखेरि नि यहाँनिर लिङ्किङहरू हुन्छ है, डाटाबेसमा कम्युनिकेसन भन्दाखेरि नि इन्टर्नल टेबलहरू बिच चाहिँ एउटा लिङ्कहरू हुन्छ क्या, लिङ्कहरू भनेको रिलेसनहरू हुन्छन्। ल अब हेरौँ त, रेक्ट्याङ्गल यहाँनिर हेरौँ, मैले एउटा के गरेँ त, एक्जाम्पल दिएँ हो, रेक्ट्याङ्गल भने यहाँनिर के थियो हाम्रो, इन्टिटी अर अब्जेक्ट, यहाँनिर के छ त, अब्जेक्ट भनेको दुइटा छ है, दुइटा छ, के छ त, एउटा स्टुडेन्ट भन्ने अब्जेक्ट छ, र अर्को बुक्स भन्ने अब्जेक्ट छ, बुझ्नुभयो, र अर्को हाम्रो के छ, डायमन्ड, डायमन्डले के देखाइरहेको छ त, रिलेसनसिप हो, रिलेसनसिप भनेको के, एउटा एउटा रिलेसन भनौँ, नाता भनौँ, एसोसिएसन भनौँ, र स्टुडेन्ट्स र बुक बिच चाहिँ हाम्रो के नाता हुन्छ त, स्टुडेन्टले बुक्स पढ्छ हो, रिड भन्ने यहाँनिर के छ त, हाम्रो रिलेसनसिप, जसको सिम्बल के हो त, डायमन्ड, ल जसको रिलेसनसिप के हो त, हाम्रो डायमन्ड। अब हाम्रो के छ त, इलिप्स, इलिप्सले के देखाइरहेको छ त, एट्रिब्युट्स भनौँ वा प्रोपर्टिज भनौँ, दुवै के हो त, बोथ आर सेम थिङ, यो हामीले कहिले भुल्नु हुन्न है। ल हेरौँ त के भन्न खोजा रहेछ त यहाँनिर, अब हाम्रो के भयो त, हामीले रेक्ट्याङ्गल पनि हेऱ्यौँ, भनेको अब्जेक्ट पनि हेऱ्यौँ, र अब्जेक्टको प्रोपर्टिज पनि हेऱ्यौँ हामीले, जसलाई हामीले के भन्यौँ त, एट्रिब्युट्स भन्यौँ, अर्को हामीले के हेऱ्यौँ त, दुवै इन्टिटी बिचको रिलेसन पनि हेऱ्यौँ, यो दुवै इन्टिटी बिचको रिलेसनको यो कम्बिनेसनलाई हामीले के भन्छौँ त, स्ट्रक्चर भन्छौँ है, जेनरली कसको स्ट्रक्चर, डाटाबेसको हो, डाटाबेसको स्ट्रक्चरलाई चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन दिने हामीले मेथडलाई के भन्छौँ, दिने एउटा डायग्रामलाई के भन्छौँ, ईआर डायग्राम, इन्टिटी रिलेसनसिप डायग्राम। ल अब हाम्रो के छ त, हेर्नु लाइन्सले के देखाइरहेको छ त, लिङ्क्स देखाइरहेको छ क्या, अब लाइन भएन भने कसरी थाहा पाउनुहुन्छ यो स्टुडेन्ट र बुक्स बिचकै हो
भनेर थाहै हुँदैन नि। जस्तै एउटा यता पारी छ, जस्तै एउटा यो पहाड भयो र अर्को पहाड भयो, दुइटा बिच एउटा झोलुङ्गे पुल भयो पो त, हो देखाउँछ नि रिलेसन। हो यसो यो रिलेसन भनेको के हो त, जोडिनु हो के, लिङ्क भने के हो त, एउटा यस्तो कुरो हो जसले के गर्छ त दुइटा कुरोलाई जोड्छ। जस्तै यहाँनिर लिङ्कै भएन भने कसरी थाहा पाउनुहुन्छ त बुक्स र स्टुडेन्टहरू जोडिएको छन् भनेर। ल मैले के को इक्जाम्पल दिएँ त, पाहाडहरूको। यस्तो दुइटा पाहाडहरूलाई जोड्न वा लिङ्क गर्न के चाहिन्छ त, हामीलाई एउटा झोलुङ्गे पुल चाहिन्छ नि। हो सिमिलरली दुइटा इन्टिटी, इन्टिटीहरू चाहिँ डाइरेक्ट जोडिँदैन है, इन्टिटी र रिलेसनलाई हामीले जोड्न के चाहिन्छ त, लिङ्क चाहिन्छ। जसले हामीले केले रिप्रेजेन्ट गर्छौँ त, लाइन्सहरूले। ल यति भनेपछि हामीले के भयो त, लगभग पाँचवटै टपिकहरू सक्यो। ल हेरौँ त कति सजिलो थियो त हामीलाई, हेर्नु त, डिडिएल पनि सकायौँ, डिएमएल पनि सकायौँ, इआरडी पनि सक्यो, इन्टिटी रिलेसनसिप डायग्राम, एसक्यूएल पनि सकाए, र डाटा डिक्सनेरी भन्ने पनि हाम्रो सक्यो। र यदि यति बुझ्नु भएन भनेदेखि एकचोटि भिडियो चाहिँ दोहोऱ्याएर हेर्नु है। कहिलेकाहीँ चाहिँ अब मान्छेको माइन्ड उस्तै हो होइन, एकैचोटिमा बुझ्न चाहिँ हाम्रो गाह्रो भएर आउनसक्छ। त्यस कारणले चाहिँ के गर्नु त, भिडियो एकचोटि दोहोऱ्याएर हेर्नु होला। त्यति हुँदाखेरि पनि कन्फ्युज भइरहेछ भनेदेखि एकचोटि हामीलाई तल कमेन्टमा भन्न सक्नुहुन्छ, हामी तपाईँको क्वेसन चाहिँ तुरुन्तै रिजल्भ गर्न कोसिस गर्नेछौँ। र यति भन्दा हामी के गर्छौँ, तपाईँको नेक्स्ट क्वेसनतिर हामी जान्छौँ है। हेरौँ त अर्को हाम्रो के छ त, डाटा सेक्युरिटी। र डाटा सेक्युरिटी चाहिँ यो एक्जाममा लगभग लगभग मैले म्याक्सिमम हेरेको छु है, धेरै सोध्ने के, यो डाटा बेस भन्ने च्याप्टरबाट डाटा सेक्युरिटी चाहिँ सोधेकै पाइन्छ है। लगभग लगभग एक वर्ष कहिलेकाहीँ चाहिँ सिक्वेन्सियली पनि सोधिन्छ क्या, जस्तै यो वर्ष पनि सोध्यो, अर्को वर्ष पनि सोध्यो, प्रायः जेनरली एक दुई वर्ष ग्याप त पाइन्छ होइन। तर मैले के हेरेको छु भनेदेखि लगभग लगभग दुई तिन इयर्सको बिचमा सोधिराख्ने के। र हामीलाई यो इम्पोर्टेन्ट टपिक पनि हो, यो एक्जाममा मात्र नभएर हामी पर्सनल लाइफमा पनि भनौँ वा प्रोफेसनल लाइफमा भनौँ। पर्सनल लाइफ भनेको तिम्रो आफ्नो कम्प्युटरहरू सिक्योर गर्नु पऱ्यो भने, तिम्रो आफ्नो कम्प्युटरको डाटाहरू बचाउनु पऱ्यो भने होइन, त्यसमा हामीलाई के चाहिन्छ त, डाटा सेक्युरिटीको नलेज चाहिन्छ। अर्को भनेको हाम्रो के हो त, हामी कतै काम गर्न जान्छौँ, हामी जबमा जान्छौँ, अफिसमा जान्छौँ, अफिसको डाटाहरू त एकदम क्रिडेन्सियल हुन्छ नि, क्रिडेन्सियल भनेको अरूले हेर्न पाउँदैन नि। जस्तै हामी धेरै कुराहरू हुनसक्छ नि त डाटा भन्नाले, तपाईँको अब आफ्नो प्रोजेक्टको डाटाहरू हुनसक्छन्, अर्को टेन्डरको डाटाहरू हुनसक्छन्, अब तपाईँको टेन्डरको डाटा अरूले हेऱ्यो भने, त्योभन्दा राम्रो बनाइदियो भने, तपाईँको हातबाट त टेन्डरको प्रोजेक्ट गयो नि। हो त्यसले हामीले के गर्नुपर्छ त, डाटा सेक्युरिटी दिनुपर्ने हुन्छ है। टेन्डर भनेको धेरै ठुलो कुरो हो, लगभग लगभग कम्पनीले वर्षमा एउटा दुईवटा प्रोजेक्ट पायो भने नि, ए कम्पनीलाई वर्षभरि खान पिउन पुग्छ क्या, आरामले पुगिरहेको हुन्छ है। त्यस कारणले हामीले त्यस्तो त्यसको डाटाहरूलाई के गर्नुपर्छ त, बचाएर राख्नुपर्ने हुन्छ है। ल अब के भनेको छ त यहाँनिर, अब हामी धेरै बाहिरतिर नजाम, आफ्नो टपिकतिर छिरौँ है। टपिक के हो त हाम्रो, डाटा सेक्युरिटी। र डाटा भनेको त तपाईँहरूलाई थाहा भइसक्यो होला, डाटा बेसको टन्नै भिडियोहरू हेर्नुभयो होला मेरो, अरूको हेर्दा पनि हुन्छ, तर नेपालीमा हेर्नुको छुट्टै मजा छ क्या, आफ्नो भाषा हो नि त, आफ्नो मौलिकता छ। र अर्को हाम्रो के हुन्छ त, डाटा भनेको तपाईँले पढ्नु पनि भयो होला, यदि केही गरी बाइचान्स क्लास जान भ्याउनु भएन भनेदेखि त्यसको पनि केही प्रब्लम छैन, म डाटा भनेको एकचोटि अझ रिभाइज गरिदिने छु। डाटा भनेको र फ्याक्ट हो, जुनको बेसिसमा हामीले केही पनि डिसिजनहरू लिन सक्दैनौँ, यति कुरा हामीले बुझिराख्नुपर्छ है। अर्को भनेको के छ त हाम्रो, सेक्युरिटी। सेक्युरिटी भनेको केही पनि होइन, यो भनेको एउटा मेथड हो, र जसको हेल्प गरेर हामीले के गर्छौँ त, कुनै पनि कुराको हामीले प्रोटेक्सन गर्छौँ वा सेफली राख्छौँ वा बचाएर राख्छौँ। हो सेक्युरिटी भनेको के हो, जस्तै ब्याङ्कहरूमै सेक्युरिटीहरू हुन्छन् नि, वा गार्डहरू हुन्छन्, तिनीहरूको काम के हो त, सेक्युरिटी प्रोभाइड गर्नु हो। त्यसमा सेक्युरिटीको मिनिङ के हुन आउँछ त, सेक्युरिटीको मिनिङ के हुन आउँछ भन्दाखेरि, हामीले सेक्युरिटी गार्डले त्यहाँ भएको भित्रको सबै कुराहरूलाई के गरेर हुन्छ नि त, एउटा त बचाएर राखिरह हुन्छन्, सेफली राखिरह हुन्छन् होइन, प्रोटेक्सन दिइरह हुन्छन्, र अरू पनि धेरै कुराहरू हुन सक्छन्। जस हामीले सेक्युरिटी भनेको यति कुराहरू बुझ्नुपर्छ कि, कुनै पनि कुरालाई जस्तो स्टेट छ त्यस्तै स्टेटमा मेन्टेन गरेर राख्नुलाई पनि के भनिन्छ त, सेक्युरिटी भनिन्छ। ल अब दुइटैले हामीले के गर्छौँ त, कम्बाइन हान्छौँ, त्यो भनेको के हो, डाटा सेक्युरिटी। यसले यसको कम्बाइन मिनिङ के हुन आउँछ भन्दाखेरि, हामीले हाम्रो कम्प्युटरमा भएको डाटा अरू हाम्रो कुनै पनि इलेक्ट्रोनिक डिभाइसमा भएको डाटालाई सेक्युरिटी दिने हो। इलेक्ट्रोनिक डिभाइस भन्नाले के पर्न सक्छ त, मोबाइल हुनसक्यो, ल्यापटप, डेस्कटप होइन, अरू पनि हार्ड डिस्क भयो, धेरै कुरा हुनसक्छन्।
र त्यसमा के छ त हाम्रो डाटा छ, प्राइभेट पनि हुनसक्छ अर हाम्रो सर्टेन ग्रुपहरूले एक्सेस गर्ने खालको पनि हुनसक्छ। ल हामीले के गर्छौँ त त्यो डाटालाई सेक्युरिटी प्रोभाइड गर्छौँ। सेक्युरिटी प्रोभाइड गर्छौँ भनेको जस जसको हक छ, जस जसको अथोरिटी छ त्यसले मात्र चलाउन पाओस् र अरू कसैले चलाउन नपाओस्। म यति भन्दै के गर्छु त थोरै हाइलाइट गरिदिन्छु टर्महरू तिमीहरूलाई, त्यसले गर्दा के हुन्छ त इजी हुनसक्छ। प्रिभेन्टिङलाई गरिदिए, लसलाई गरिदिए, मिसयुजलाई गरिदिए, अनअथराइज एक्सेसलाई गरिदिए र मोडिफिकेसनलाई गरिदिए। हेर्नु न लगभग लगभग यो चार पाँचवटा वर्ड पढ्नुभयो नि तपाईँले लगभग लगभग एक पेज पढे बराबरको नलेज आउँछ क्या। किनभनेदेखि म एकदम हेभी हेभी पोइन्टहरू मात्र राख्छु क्या, मलाई त्यो गफ गफहरू धेरै मन पर्दैन क्या। एक्ज्याक्ट के चाहिन्छ नि त्यो थाहा हुनुपर्छ क्या हामीलाई। हेरौँ डाटा सेक्युरिटी भनेको के हो त, डाटालाई प्रोटेक्सन दिने हो। केबाट त एउटा भनेको लस हुनबाट बचोस्, लस हुनबाट बचोस्, मिसयुज नहोस्, नचाहिँदो मान्छेले एक्सेस नगरोस्, मोडिफिकेसन नहोस्। जस्तै लस हुनबाट कसरी बचाउँछ त डाटा सेक्युरिटीले, हामीले त्यो पहिला हामीले के गर्नुपर्ने हुन्छ बुझ्नुपर्ने हुन्छ। जस्तै अब तपाईँको ल्यापटपमा म सिक्वेन्सियली जान्छु है, सिक्वेन्सियली भन्दाखेरि एउटा फ्लोमा जान्छु है। ल जस्तै यहाँनिर तपाईँले मैले यहाँनिर के सबसे सुरुमा डिस्कस गर्नु खोजेँ भन्दाखेरि अनअथोराइज एक्सेसलाई चाहिँ मैले सबसे सुरुमा एक्सप्लेन गर्न खोजेँ। यसको नि आफ्नै मिनिङ छ, किनभनेदेखि डाटा सेक्युरिटीको मेन काम भनेको के हो त अनअथराइज एक्सेसबाट प्रिभेन्ट गर्नु हो। जस्तै तपाईँको मोबाइल हो छ वा ल्यापटप छ, तपाईँले के गर्नुहुन्छ त त्यसमा लक राख्नुहुन्छ नि। मोबाइलमा लकहरू के राख्न सक्नुहुन्छ त, पिन भयो, पासवर्ड भयो, अर प्याटर्न भयो। त्यसले के गर्छ त तपाईँको सिस्टमभित्र छिनबाट रोक्छ। रोक्छ कि रोक्दैन, रोक्छ नि। जस्तै हामीले घरको ढोकामा तालचा हान्छौँ, त्यो तालचा हान्दा त्यसले के गरिरहेको छ त नचाहिँदो मान्छे नछिरोस् भनेर रोकिरहेको नि। हो सिमिलरली हाम्रो इलेक्ट्रोनिक डिभाइसमा भनौँ वा मोबाइल भनौँ वा ल्यापटप भनौँ, त्यसमा के भइरहेको हुन्छ भनेदेखि हाम्रो लकहरू राखेको हुन्छौँ वा पासवर्डहरू राखेको हुन्छौँ, जसलाई हामीले के भन्छौँ सेक्युरिटी भन्छौँ। त्यसले के गरिरहेको हुन्छ भन्दाखेरि हाम्रो मोबाइलमा कोही पनि नराम्रो मान्छे वा मैले नचाहेको मान्छे नछिरोस् भनेर के गर्नुहुन्छ तपाईँले प्रिभेन्ट गर्नुहुन्छ। हो नचाहिँदो मान्छे छिरेन भने के हुन्छ त तपाईँको डाटा कसैले चलाउन पाएन। यसरी हामीले के गर्छौँ त डाटा सेक्युरिटी मेन्टेन गरेर राख्छौँ। हो यो भनेको के हो त फर्स्ट स्टेज भयो। अर्को भनेको के हो, जस्तै तपाईँले के गर्नु भनेदेखि तपाईँको साथी आयो र मन मिल्ने साथी नै आयो, उसले के भन्यो त त्यही हेर्न साथी मलाई फेसबुक चलाउन मन लाग्यो, तेरो मोबाइल एकछिन दिएन। तपाईँले के गर्नुहुन्छ त त्यो मोबाइलको पासवर्ड पिन अर प्याटर्न तपाईँले जेले सेक्योर गर्नुभएको त्यो कुरा के गर्नुहुन्छ त आफ्नो साथीलाई प्रोभाइड गर्नुहुन्छ। हो त्यसपछि साथीले के गर्छ त फेसबुक मात्र नचलाएर के गर्छ त उसले आफ्नो डाटाहरू तपाईँको अब त फाइलमा छिर्न सक्छ अर ग्यालेरीमा छिर्न सक्छ। हो अब उसले छिरेपछि के गर्न सक्छ त, कि त त्यसले उसले अब डिलिट गर्ने भयो, अरू के हुनसक्छ त तपाईँको गर्लफ्रेन्डको फोटोहरू आफ्नोमा सेयर गर्न सक्छ है। गर्लफ्रेन्ड भनेपछि तातेकै क्या हो, ल बोयफ्रेन्डको फोटो नि भनिदिएँ है मैले फर गर्ल्सको लागि। हो अब उसले के गर्न सक्छ त तपाईँको मोबाइलमा छिरेपछि फेसबुक मात्र नचलाउने भएर तपाईँको ग्यालेरीहरूबाट फोटो लिन सक्छ, अरू तपाईँको फाइलहरू डिलिट गर्न सक्छ। हो यति कुराहरू गर्न सक्छ नि। अब त्यसलाई नि हामीले के गर्नुपर्छ त रोक्नु पर्ने हुन्छ। त्यो रोक्ने काम के हो, डाटा सेक्युरिटी हो। र हामीले त्यसलाई कसरी रोक्छौँ त्यो कुरा हामी के गर्छौँ त अब डिस्कस गर्छौँ है। ल हेरौँ अब अनअथराइज एक्सेस गर्नबाट रोक्न सक्नु भएन, जस्तै पासवर्डहरू सेयर गर्नुभयो, अब तपाईँले के गर्नुहुन्छ त एप लकरहरू थाहा छ नि त तपाईँलाई, एप लकर भनौँ वा अब के लकरहरू हुन्छ नि त। हो त्यो लकरले हामी के गर्न सक्छौँ त त्यो हाम्रो कुनै पनि फोल्डरलाई भनौँ वा एप्लिकेसनहरूले हामीले लक गर्न सक्छौँ। त्यो लक गऱ्यो भने के हुन्छ त उसले फेसबुक बाहेक अरू चलाउन पाएन, चलाउन नपाएपछि के भयो त उसले डिलिट गर्न पाएन, डिलिट गर्न पाएन भनेदेखि के हुन्छ त हाम्रो डाटा लस हुँदैन। र अर्को हाम्रो के हुन्छ त मिसयुज पनि हुँदैन नि त। अब तपाईँको पर्सनल पिक्चरहरू हुनसक्छन्, अरू धेरै कुराहरू हुनसक्छ नि त, अफिसको फाइलहरू हुनसक्छन्, तपाईँको सिभी हुनसक्छ, नागरिकताको डकुमेन्ट हुनसक्छ, जुन तपाईँले पिडिएफमा बनाइराख्नु भएको छ, धेरै कुराहरू हुनसक्छ नि। हो त्यो के भयो त मिसयुज हुनबाट बच्यो नि त। जस्तै तपाईँले आफ्नो अब नागरिकतालाई नै स्क्यान गरिराख्नु भएको छ भनेदेखि तपाईँको साथीले मोबाइल खोलेर सेयर गरेर लग्यो भने अब उसले के गर्न सक्छ त त्यसको मिसयुज गर्न सक्छ नि त। हो त्यसलाई हामीले के गर्छौँ त सेक्युरिटी प्रोभाइड गर्छौँ। अर्को हाम्रो के छ त मोडिफिकेसन। अब मोडिफिकेसन भने के हो, जस्तो तपाईँले आफ्नो सिभी बनाउनु भयो अरू बायोडाटा बनाउनु भयो, अब उसले के गर्दैछ त त्यहाँ डकुमेन्टमा गएर, साथीहरू त हरामी हुन्छन् सबै त हुँदैनन् तर म्याक्सिमम्
त्यस्तै छ चलन चल्तीमा हाम्रो होइन, उसले के गर्न सक्छ त तपाईँको सिभीमा काटेर आफ्नो नाम राखिदिन सक्छ कि, आफ्नो फोन नम्बर राखिदिन सक्छ। अब तपाईँले के गर्नुभयो त्यो डकुमेन्ट अब जबको इन्टरभ्यूको लागि पठाइदिनु भयो, अब के गर्यो त उसले सिलेक्ट गर्यो, अब सिलेक्ट गरेपछि के हुन्छ त त्यसमा भएको नम्बरमा कल गर्छ, त्यो फोन नम्बर कसको हालिदिँदा हुन्छ त साथीले आफ्नो हालिदिँदा हुन्छ हो, यसरी के गरेर आउँछ भनेदेखि तपाईँको डाटाहरू मोडिफाई गरेर तपाईँले के गर्न सक्छ त आफ्नो कामको लागि पनि युज गर्न सक्छ। बुझ्नुभयो कि भएन ल बुझ्नुभयो नि, उसले के गर्यो त तपाईँको पर्सनल इन्फर्मेसनहरू मोडिफाई गरेर के गर्यो त युज गर्यो नि हो, जुन के हो त इलिगल हो। अर्को मोडिफिकेसन हामी केबाट रोक्न सक्छौँ भन्दाखेरि भाइरसहरूबाट नै रोक्न सक्छौँ है। जस्तो तपाईँले डाटाहरूमा लक राख्नुभयो वा फोल्डरहरूमा लक राख्नुभयो भनेदेखि, तपाईँले भाइरस लगाएको एप्लिकेसन इन्स्टल गर्नुभयो भनेदेखि त्यो एप्लिकेसन के हुनसक्छ त्यो भित्र छिर्न सक्दैन, र के गर्न सक्छ त त्यो भाइरसले तपाईँको डाटा चेन्ज गर्न सकेन। हामीले के गर्यौँ त्यसरी मोडिफिकेसनहरू हामीले प्रिभेन्ट गऱ्यौँ वा हामीले के गर्यौँ त भाइरसबाट बचायौँ, जसले हामीले के भन्यौँ त एज ओभर अल हेर्दाखेरि डाटा सेक्युरिटी। अब म के गर्छु त एउटा समरी जस्तै दुई तिन लाइन भनिदिन्छु है। डाटा सेक्युरिटी भनेको के हो, एउटा मेथड हो, प्रोटेक्सन गर्ने मेथड हो, जसले के गर्छ त हाम्रो इलेक्ट्रोनिक डिभाइसमा भएको डाटाहरूलाई सेक्योर राख्ने, सिक्योरली राख्न अर प्रोटेक्ट गर्नको लागि हेल्प गर्छ। ल नर्मलाइजेसन पछि पढौँला है, अहिले यतातिर ध्यान नदिउँ ल। हाम्रो के छ त अब सेक्युरिटी मेथड्सहरू, यो भनेको के हो, हामीले चाहिँ हाम्रो डिभाइसमा भएको वा इलेक्ट्रोनिक डिभाइसमा भएको डाटाहरूलाई कसरी सुरक्षित राख्न सक्छौँ भन्ने कुराहरू के गरिएको छ यसमा मेन्सन गरिएको छ वा खुल्याइएको छ, जुन हामी लाइन बाई लाइन पढ्नेछौँ। र म अब के गर्छु यहाँनिर सर्टेन कुराहरूलाई हाइलाइट गरिदिन्छौँ। यहाँनिर इन्फेक्सनलाई मैले हाइलाइट गरेँ र एन्टी मेलेसियस प्रोग्रामलाई मैले के गरेँ हाइलाइट गरेँ, जुन कुराहरूको मैले के गरेको छु त जस्ट थोरै बेर चर्चा पनि गरेछु है। अब विश्वास लागेन भनेदेखि एक मिनट जति भिडियो ब्याक गरेर हेर्दा पनि अरू सुन्दा पनि हुन्छ ल। अब सिक्युरिटी गर्दा हामीले डाटालाई सिक्युरिटी दियो भने के हुनसक्छ त इन्फेक्सनबाट बचाउन सक्छ। कसको इन्फेक्सनबाट त एन्टी ए सरी है, यहाँनिर सिक्युरिटी मेथड रहेछ, म चाहिँ ठ्याक्कै एडभान्टेजतिर गएछु है, नहातम है नहातम केही पनि छैन। सिक्युरिटी मेथडमा के गर्न सक्छौँ त हामीले इन्फेक्सनबाट बचाउन सक्छौँ केको मद्दतले, एन्टी मेलेसियस प्रोग्रामले। जस्तै हामीले मोबाइलमा एन्टिभाइरस राख्छौँ, ल्यापटपमा एन्टिभाइरस राख्छौँ, डेस्कटपमा एन्टिभाइरस राख्छौँ, त्यसले के गरेर आउँछ त हाम्रो डाटाहरूलाई सेक्युरिटी दिइरहेको हुन्छ। केबाट त भाइरसहरूबाट, जस्तो तपाईँले नेटबाट डाउनलोड गर्नुभयो, यदि त्यो फाइलमा भाइरस छ भनेदेखि एन्टिभाइरसले के गर्छ भन्दाखेरि त्यसलाई डाउनलोड गर्ने बेला स्क्यान गर्छ। एकछिन है, अलिक घाँटीमा कस्तो खसखस भयो कि ल। अब त्यसलाई के गर्छ त उसले डाउनलोड भएको फाइललाई स्क्यान गर्छ, र स्क्यान गर्दाखेरि त्यसमा भाइरस भेट्यो भने उसले के गर्छ रोक्छ, त्यसले हार्ड डिस्कमा कपी गर्न दिँदैन, र यसरी उसले के गर्यो त हाम्रो भएभरका फाइलहरूलाई हार्ड डिस्कमा भएको फाइलहरूलाई इन्फेक्टेड हुन अरू करप्ट हुनबाट बचायो। अर्को हामीलाई के अर्को हामीले कसरी सेक्युरिटी दिन सक्छौँ त हाम्रो डाटाहरूलाई क्रिएट मल्टिपल ब्याकअप हो। मल्टिपल ब्याकअप भनेको के हो त, हामीले एउटा जस्तै तपाईँको अब सबैको हामी सबैको भनौँ हामीले के गरेर हाल्छौँ त आफ्नो फोटोहरू ब्याकअप राखिएर आएको हुन्छौँ नि। ब्याकअपको मिनिङ के हो त हामीले आफ्नो डाटाहरू कपी गरेर सेम डाटाहरू कपी गरेर के गर्नु त अर्को लोकेसनमा राख्नु हो, त्यो प्रोसेसलाई हामीले के भन्छौँ ब्याकअप भन्छौँ। र मैले ब्याकअपको बारेमा नि ठुलो हिस्ट्री नै पढाएको छ है, जुन तपाईँले कहाँ सर्च गर्न सक्नुहुन्छ त नेपाल अनलाइन स्कुल भन्ने लर्निङ प्लेटफर्ममा। ल क्रिएट के छ मल्टिपल ब्याकअप हो, मल्टिपल ब्याकअपबाट चाहिँ हामीले कसरी सेक्युरिटी दिन सक्छौँ त, जस्तै तपाईँको एउटा मेमोरी कार्डमा तपाईँले के गर्नुभयो त फोनबाट सेल्फीहरू अरू डिफ्रेन्ट पिक्चरहरू खिच्नुभयो, चाहिने अब फिल्महरू पनि राख्नुभयो, अरू भिडियोका ट्युटोरियलहरू पनि राख्नुभयो, तपाईँले के गर्नुभयो त त्यसको कपीहरू अरू ब्याकअपहरू कहाँ राख्नुभयो त ल्यापटपमा हो। अब ल्यापटपमा राख्दाखेरि के भयो त मानौँ तपाईँले अब मोबाइल चलाउँदा चलाउँदै तपाईँको मोबाइल ह्याङ भयो अरू भाइरसले गर्दाखेरि तपाईँको मेमोरी कार्ड नै अब के भयो त पुरै ड्यामेज भयो हो। ड्यामेज भएपछि के भयो त डाटाहरू त अब मेमोरी कार्डको डाटाहरू त सक्यो, त्यसलाई के गर्न सक्नुहुन्छ रिकभर गर्न सक्नुहुन्न, गाह्रो नै हुन्छ है ड्यामेज भएपछि, फिजिकल ड्यामेज भएपछि एकदम गाह्रो हुन्छ है, फिजिकल ड्यामेज भए पनि गाह्रो हुन्छ र हाम्रो मोबाइल पनि हरायो भने गाह्रो हुन्छ। ल अब मोबाइलहरू हरायो भने के गर्न सक्नुहुन्छ,
तपाईँको मानव त्यसमा के थियो त, काम लाग्ने कुराहरू थियो, जस्तै नागरिकताको फोटो, नागरिकताको स्क्यान, मार्कसिटको स्क्यान भनौँ, अब केटीहरूको लागि सेल्फी मात्र नभनौँ, केटीहरू अहिलेका ट्यालेन्ट भइसकेका छन् होइन, तिनीहरूले के गर्यो भने त आफ्नो डाटाहरू ल्यापटपमा राखेका छन्। ब्याकअपले के गर्यो भन्दाखेरि एउटा ठाउँको डाटा हराए पनि के गर्यो त, अर्को ठाउँबाट हामीले के गर्न सक्छौँ, एक्सेस गर्न सक्छौँ। अर्को ठाउँ भने हाम्रो के हो, ल्यापटप हो, जहाँ हामीले के गरेका छौँ त पहिले नै हामीले ब्याकअप गरेर राखेका थियौँ, र त्यहाँबाट हामीले के गर्न सक्छौँ त फेरि पुरानो डाटाहरू कपी गरेर नयाँ मेमोरी कार्डमा हालेर हेर्न सक्नुहुन्छ अरू चलाउन सक्नुहुन्छ। ल अर्को के भनेको छ त, हाम्रो युज पासवर्ड फर इन्क्रिप्सन हो। अर्को सिक्युरिटी हामीले कसरी दिन सक्छौँ त, पासवर्डबाट। पासवर्डबाट कसरी, दुई तरिकाले गर्न सकिन्छ, एउटा भनेको सुरुमै हाम्रो डिभाइसहरू लगइन गर्ने बेला पासवर्ड, अर्को भनेको मोबाइलहरूको केसमा एप्लिकेसनबाट हामीले लग गर्छौँ, र ल्यापटपमा भनौँ वा हाम्रो विन्डोजतिर वा डेस्कटपतिर भनौँ, र सबैतिर हामीले के गर्छौँ त इन्क्रिप्सन युज गरिरहेको हुन्छौँ। इन्क्रिप्सन के हुन्छ भन्दाखेरि एउटा फोल्डरमा मात्र हामीले पासवर्ड राखिरहेको हुन्छौँ है, हो बुझ्नुभयो कि भएन। मैले भन्न खोजेको पासवर्ड पनि दुई तरिकाले राख्न सकिन्छ, एउटा भनेको ठ्याक्कै सफ्टवेयरमै राख्न सकिन्छ, सफ्टवेयर भनेको हाम्रो जुन विन्डोज छ नि, विन्डोज भनौँ हाम्रो एन्ड्रोइडको नि आफ्नो आफ्नो हुन्छ नि त भर्जन, भर्जन भनेको के हुनसक्छ, अब 6, 7, 8, 9 भन्ने छ नि, अब ओरियो छ, ललिपप छ, पाई छ, मार्समेलो धेरै छन् होइन, त्यो सब भन्दा के हो सफ्टवेयर हो, त्यो भने के हो इन्टर्नल। र अर्को हामी कहाँ हाल्न सक्छौँ त, एप लकरबाट नि हाल्न सक्छौँ, र हाम्रो ल्यापटप छ भने हामी केबाट हाल्न सक्छौँ त, फोल्डरमा जुन पासवर्ड हाल्छौँ नि हो त्यो कुराले हामी के गर्न सक्छौँ त, हाम्रो ल्यापटपमा अरू इलेक्ट्रोनिक डिभाइसमा भएको डाटाहरू हामी के गर्न सक्छौँ, सुरक्षित राख्न सक्छौँ। अर्को हाम्रो के छ त, प्रोभाइड फिजिकल सेक्युरिटी हो। फिजिकल सेक्युरिटी भनेको कस्तो हो भनेदेखि, जस्तै तपाईँको मोबाइलमा पनि केही लक राख्नु भएन, र एप लकरले नि कुनै पनि एपहरूलाई लक गर्नु भएन हो, तैपनि हामीले के गर्न सक्छौँ त, हाम्रो डाटाहरूलाई सेक्युरिटी राख्न सक्छौँ क्या। त्यो कसरी त, त्यो मोबाइल कसैले पनि छुने नदिने, लुकाएर राखिदिने, त्यस्तोलाई हामी के भन्छौँ त, फिजिकल सेक्युरिटी भन्छौँ। फिजिकल सेक्युरिटी भनेको फिजिकल्ली दिनु हो क्या, फिजिकल्ली दिनु भनेको जस्तै हाम्रो बुढापाकाहरूले वा सरहरूले के गर्छन् त, आफ्नो ल्यापटप र मोबाइल लुकाएर राख्छ नि त, कसरी पनि चलाउनु दिँदैनन् हो, चलाउनु नदेसी हामीलाई के हुन्छ त, अब आफ्नो पासवर्ड राखोस् नखा नराखोस् के मतलब छ, छैन। किनभनेदेखि त्यो हाम्रो डिभाइस नै छुन पाउँदैनौँ नि, अब छुन नपाएपछि के गर्छौँ त, त्यहाँको डाटाहरू पनि एक्सेस गर्न पाएनौँ, र यसरी हामीले के गर्न सक्छौँ त, फिजिकल्ली हाम्रो डाटाहरूलाई सेक्युरिटी प्रोभाइड गर्न सक्छौँ। र यति भन्दै म आज बिदा लिन चाहन्छु, र यति यो टपिकहरूमा केही पनि तपाईँहरूलाई क्वेसन रहेमा वा कन्फ्युजन रहेमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, र यति भन्दै बिदा लिएँ है, हस् त, धन्यवाद।